रेकर्ड भयो अब स्क्रिन शेयर गरौँ ल शेयर भएको छ भएको छ सर ओके कस्तो ह्याङ भयो ल हिजो हामीले चाहिँ होइन टक्कै एसक्यूएल स्टार्ट गरेको थियो अनि हामीले चाहिँ के गरेको थियो भन्दा हिजो दुईटा क्वेरीहरू हेरेको थियो होइन क्रिएटको गर्दाखेरि र अनि यो के भन्छ अल्टरको ठ्याक्कै हामी यहाँ चाहिँ हामी पुगेको थियौँ है देखेछ स्क्रिनमा देखेछ है अल्टर आएछ नि है आछ आएको छ आएको स्क्रिन छ ओके ल हिजो क्रिएट चाहिँ पढाएको थियो क्रिएटको फेरि म यसो रिभिजन गर्छु होइन फर्स्ट काम भनेको इफ वी स्टार्ट टु होइन डिल विथ डाटाबेससँग हामीले डिल गर्नलाई फर्स्ट वी हेभ टु क्रिएट अ डाटाबेस पहिला डाटाबेस क्रिएट नगरिकन हाम्रो टेबल बनाउनु मिल्दैन है त्यही भएर हाम्रो फर्स्ट टास्क भनेको डाटाबेसलाई क्रिएट गर्नु पर्यो अब डाटाबेसलाई क्रिएट गर्नलाई के गर्नु पर्यो सिम्पली क्रिएट डाटाबेस यो चाहिँ किवर्ड भयो अरू कमान्ड भयो होइन यो क्रिएट डाटाबेस भयो त्यसपछि डाटाबेसको नाम अब हामीले डाटाबेसको नाम के दिने त्यो भयो होइन अनि सेमिकोलन यो भनेको चाहिँ डाटाबेस क्रिएट गर्नु भयो है अब टेबल क्रिएट गर्नलाई चाहिँ के छ भने क्रिएट टेबल डाटाबेस क्रिएट गर्नलाई क्रिएट डाटाबेस छ भने टेबल क्रिएट गर्नलाई क्रिएट टेबल भयो अनि टेबलको नाम के दिने त्यो राख्यो अनि त्यसपछि यहाँ चाहिँ के छ भने कलमको नाम छ त्यसपछि त्यसको डाटा टाइप्सहरू छ अरू यसलाई कलम डेफिनेसन पनि भन्नु मिल्यो होइन जस्तो यहाँ हेरेछ भने तिमीहरूले हिजो मैले पनि बनाएर देखाएको थिएँ होइन के भन्छ भने यसले क्रिएट टेबल यसले चाहिँ अब के भन्छ पर्सन भन्ने टेबल चाहिँ बनाउँछ है त्यसमा चाहिँ कलमहरू के हुन्छ एउटा पर्सन आइडी आइडी चाहिँ इन्टिजरमा हुन्छ सो द्याट यसको आइएनटी इन्टकोलाई चाहिँ साइज दिनु पर्दैन होइन यसको फिक्स हुन्छ त्यसपछि लास्ट नेम भ्यारक्यार यसले 255 देश क्यारेक्टर यसको अझ बढी पनि लिन सक्छ होइन फर्स्ट नेमलाई पनि भ्यारक्यार एड्रेस पनि भ्यारक्यार सिटी पनि भ्यारक्यार छ है अनि लास्टमा गएर यो ब्राकेट क्लोज छ अनि सेमिकोलन सो द्याट मेरो एउटा टेबल क्रिएट भयो है अब तिमीले क्रिएट गर्दा यहाँ जसरी आएको छ नि सिरियल भोइस त्यसरी नै कलमहरू एड हुँदै जान्छ सो द्याट हामीले यो के अरे पर्सन आइडी सुरुमा छ भने कलममा पनि पर्सन आइडी सुरुमा आउँछ लास्ट नेम पनि सुरुमा आउँछ फर्स्ट सरी लास्ट नेम त्यसपछि आउँछ फर्स्ट नेम त्यसपछि आउँछ एन्ड सो अन है त्यही भएर सिक्वेन्स जसरी यहाँ लेखेको छ त्यसरी नै सिक्वेन्स अनुसार कलम बन्दै जान्छ सो दिस इज द क्रिएसन अफ टेबल है यो टेबल क्रिएट भयो अब फर्स्ट काम सक्यो हाम्रो डाटाबेस पनि हामीले बनायो अब टेबल पनि एउटा बनायो अब बल्ल यो टेबलसँग हामीले डिल गर्न सक्छ नि त अब यो टेबलबाट के अरे यसलाई मोडिफाई गर्ने हो कि होइन अल्टर गर्ने हो कि यसलाई डिलिट गर्ने हो कि होइन यो कुराहरू चाहिँ अब हामी बढ्दै जान्छौँ ठिकै छ अब हिजो यहाँसम्म भएको थियो होइन अब अल्टरको बारेमा म चाहिँ आज भन्छु भनेको थिएँ अल्टर भनेको नथिङ बट टु चेन्ज होइन त्यो टेबलमा चाहिँ सम चेन्ज ल्याउने होइन मोडिफाई गर्ने भनौँ न होइन ठिक छ अब यहाँ चाहिँ के गर्न मिल्छ भने वी क्यान एड न्यू कलम होइन वी क्यान एड न्यू कलम हामीले चाहिँ त्यो एक्जिस्टिङ टेबलमा चाहिँ नयाँ कलम एड गर्न पनि मिल्छ र एक्जिस्टिङ कलमको चाहिँ मोडिफाई पनि गर्न मिल्छ है अब के चाहिँ मोडिफाई गर्न मिल्छ त्यो हेरौँ है त फर्स्ट अफ अल न्यू एड न्यू कलम गर्दाखेरि के हुन्छ भने हामीले जस्ट अल्टर टेबल कुन टेबलमा चाहिँ त्यो कलम एड गर्ने त्यसको नाम लेख्नु पर्यो जस्तो मैले अहिले यो पर्सन भन्ने टेबलमा चाहिँ मलाई एज पनि हाल्न मन लाग्यो होइन यो पर्सन भन्नेमा चाहिँ मलाई एज पनि हाल्न मन लाग्यो भने के लेख्छु भने मैले अल्टर टेबल पर्सन पर्सन हाम्रो टेबल हो नि त यो हाम्रो टेबल त नाम त पर्सन हो नि त अल्टर टेबल पर्सन्स भनेर राख्छु त्यसपछि एड कुन चाहिँ कलम एड गर्ने एड एज ठिक छ एज केमा हुन्छ इन्टमा हुन्छ नि होइन एज इन्ट होइन यो डाटा टाइप चाहिँ इन्ट दिनु पऱ्यो अनि त्यसपछि ब्राकेट क्लो के अरे सेमिकलन लेखेर सक्यो अब तिम्रो यो टेबलमा चाहिँ के पनि आयो एज भन्ने पनि एड भएर आयो ठिक छ बुझ्छ यो एड गर्ने
बुझ्छ बुझ्छ सबैले बुझ्छ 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 सर बुझिन्छ है अब अर्को छ मोडिफाई गर्ने ठिक छ मोडिफाई गर्ने भनेको मतलब हामीले कुनै पनि त्यो एक्जिस्टिङ कलमलाई चाहिँ रिनेम के अरे रिनेम बनायो के अरे चेन्ज गर्न त मिल्दैन होइन यो अल्टरले चाहिँ के गर्छ भने जस्ट त्यो एक्जिस्टिङ कलमको चाहिँ डाटा टाइपलाई चाहिँ चेन्ज गर्न मिल्छ है मैले भनेको बुझ्यौ मोडिफाई गर्ने भनेको कलमलाई मोडिफाई गर्ने भनेको मतलब त्यो जस्तो एज भन्ने कलम छ भने त्यसलाई चाहिँ चेन्ज गरेर के अरे डिओबी राख्न मिल्दैन होइन ठिक छ त्यसको लागि चाहिँ रिनेम भन्ने अपरेसन छ है तर मोडिफाईले के चाहिँ गर्न मिल्छ भने तिम्रो एक्जिस्टिङ त्यो कलमको चाहिँ डाटा टाइप चाहिँ चेन्ज गर्न मिल्छ है अब कसरी मिल्छ भने ल हेर त यहाँ अल्टर यो यसको चाहिँ सिन्ट्याक्स के छ भने अल्टर टेबल अनि मोडिफाई अनि कलम डिफिनेसन राख्ने छ होइन यो छ अब यहाँ हेर है एक्जाम्पल हेर है सपोज मलाई चाहिँ कस्टमर भन्नेमा चाहिँ इमेल भनेर एड गर्नु पर्यो सपोज है भने मैले के लेख्छु अल्टर टेबल अनि टेबलको नाम अनि त्यसमा के एड गर्ने हो एड कलमको नाम भनेको इमेल अनि मलाई त्यसको डेफिनेसन भनेको भ्यारक्यार 255 साइजको यो भन्छ कस्टमर टेबलमा गएर अब के एड भयो मेरो इमेल पनि एड भयो सपोज अब मलाई चाहिँ के अरे मोडिफाई गर्नु पर्यो होइन मोडिफाई गर्नु पर्यो के मोडिफाई गर्नु पर्यो भने मलाई अल्टर टेबल कुन टेबल स्टुडेन्टको डिटेल्स अल्टर टेबल स्टुडेन्टको डिटेल्स अनि त्यसलाई के गर्नु पर्यो मोडिफाई गर्नु पर्यो मोडिफाई अब कलमको नाम दिए पनि हुन्छ होइन मोडिफाई कलम अनि त्यसको डाटा टाइप हो एक्चुअली यसको चाहिँ लेख्ने तरिका होइन मोडिफाई यहाँ चाहिँ के छ मोडिफाई अनि के छ नेमलाई मोडिफाई गर्ने रहेछ होइन नेमलाई भनेर त्यो नेम छ भने त्यसलाई नेम चाहिँ त्यो रिनेम चाहिँ हुँदैन होइन त्यसको डाटा टाइप चाहिँ रिनेम हुने हो कि डाटा टाइप चाहिँ चेन्ज हुने हो जस्तो पहिला चाहिँ क्यारेक्टर थियो होला अब चाहिँ भ्यार क्यार हुन्छ भने त्यसको डाटा टाइप चाहिँ ठिक छ बुझ्यो यस्तो भनेको तिमीलाई अब अझै केही यस्तो यहाँबाट देखाइदिउँ होइन ओके ल यो पेन भयो होइन ल सपोज मसँग चाहिँ के छ भने एउटा टेबल बनाउनुलाई यही टेबल बनाइदियो यस्तो टेबल छ अरे ओके एउटा टेबल छ है इम्प्लोइ भन्ने टेबल छ मसँग है यहाँभन्दा बरु यतै अर्कै बोर्डमा गएर देखाउनु पर्यो ठुलो हुन्छ के त्यसलाई व्हाइट बोर्ड ल देखेछ है व्हाइट बोर्ड सर है ल म अब तिमीहरूलाई चाहिँ त्यो हुन्छ नि फर्स्टमा हामीले के गर्यो भन्दा त्यो क्रिएट रेसको भनिदिइहाल्छु होइन कस्तो ह्याङ ल ल सपोज मैले एउटा ल अब फर्स्टमा मैले के गरेँ भन्दा एउटा क्रिएट गर्नु पर्यो के क्रिएट गर्नु पर्यो एउटा डाटाबेस ल मैले चाहिँ स्टुडेन्ट भन्ने चाहिँ क्रिएट चाहिँ एउटा स्टुडेन्ट भन्ने डाटाबेस चाहिँ क्रिएट गर्नु पर्यो ओके स्टुडेन्ट डाटाबेस ल STUDENT स्टुडेन्ट भन्ने डाटाबेस चाहिँ आई हेभ टु क्रिएट हो यो एउटा भयो त्यसपछि मलाई टेबल नेम बनाउनु पर्यो रे यो चाहिँ मेरो डिबी भयो डाटाबेस भयो होइन अनि मलाई टेबल नेम चाहिँ के चाहियो भन्दा ल स्टुडेन्ट रेकर्ड भन्ने चाहियो STU रेकर्ड भन्ने चाहिँ चाहियो है स्टुडेन्ट रेकर्ड भन्ने चाहिँ मेरो टेबलको नाम भयो है अनि यो चाहिँ मेरो डिबी भयो यो चाहिँ मेरो टेबल भयो है अब यसको लागि तिमीहरूले क्वेरी के लेख्छौ यसको लागि क्वेरी के लेख्छौ भन्दाखेरि टेक्स्टमै लेख्दै होइन
सर बरु यो गर्नुभन्दा सर उबाटै गरौँ न, ज्याम्प व्याम्पबाटै गरौँ न। एउटा ज्याम्प व्याम्पबाटै गरौँ भन्न खोजेको छ। ए होइन त्यो त ल्याबमा गर्ने हामी, त्यसमा त ल्याबमा गर्ने हो हैन, ल्याबबाट चाहिँ गरिन्छ, माइएसक्यूएल सर्भरबाट गरिन्छ हैन। ल मैले चाहिँ के गर्नु पर्यो भन्दा यसको लागि है यो क्रिएट गर्नु पर्दाखेरि चाहिँ अब के चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ ल हेर क्रिएट, ठीक छ, क्रिएट। अब पहिला त यो डाटाबेस बनाउनु पर्यो, क्रिएट डाटाबेस क्यापिटल हुनु पर्यो भन्दा क्रिएट डाटाबेस, अनि डाटाबेसको नाम के छ स्टुडेन्ट, STUDENT स्टुडेन्ट भयो। ल मेरो डाटाबेस बन्यो है, है यो बुझ्छ? ल बुझ्छ सर। यता चाहिँ ठुलो नहुने हो क्या यो। ल मेरो फर्स्ट टास्क सक्यो मसँग हैन, यो डाटाबेस चाहिँ मैले क्रिएट गरेँ है। ल अब मलाई के चाहियो भने अब मलाई टेबल चाहियो, क्रिएट टेबल। ल टेबलको नाम के छ मसँग स्टुडेन्ट रेकर्ड, STURECORD स्टुडेन्ट रेकर्ड ठीक छ। टेबलको नाम पनि भयो, क्रिएट टेबल पनि भयो। अब त्यो टेबलमा चाहिँ के एलिमेन्टहरु छ, अरु के कलमहरु छ त्यो राख्नु पर्यो हैन। के हुन सक्ला, ल स्टुडेन्ट रेकर्डमा एउटा स्टुडेन्टको नेम हुन सक्ला हैन। ल यसरी राखौँ न, फर्स्ट नेम होला हैन, फर्स्ट नेममा भ्यारक्यार होला। ल 20 राख्दिए अहिले मैले, ठीक छ, कमा, अनि के हुन सक्ला अर्को लास्ट नेम हुन सक्ला। ओके लास्ट नेम पनि भ्यारक्यारै राख्दिउँ ल, भ्यारक्यार, यसलाई पनि कन्टिन्यू भनेर राख्दिए है, अनि कमा रोल नम्बर हुन सक्छ, आइडी हुन सक्ला, आइडी हुन सक्ला, आइडी चाहिँ केमा हुन सक्ला इन्टमा हुन सक्ला हैन। त्यसपछि कमा अझ एउटा हाल्नु के हाल्ने, ल एड्रेस हाल्नु, ADDRES एड्रेस चाहिँ के हुन सक्ला भ्यारक्यार हुन सक्ला, भ्यारक्यार हुन सक्ला 20, यसलाई पनि 20 दिएँ मैले हैन। ल यति नै राख्दिएँ मैले हैन। सो द्याट मसँग अब के यो के अरे क्वेरी गरेपछि चाहिँ तिमीहरूको चाहिँ के हुन्छ भन्दा, यो क्वेरी गरेपछि चाहिँ तिमीहरूको चाहिँ डाटाबेसमा टेबल चाहिँ यसरी क्रिएट हुने भयो क्या हैन। एउटा DB भन्ने अनि त्यसपछि एउटा स्टुडेन्ट भन्ने टेबल चाहिँ यसरी क्रिएट भयो, ठीक छ। यो क्रिएट भयो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामी कतिवटा दिन्छौँ फर्स्ट नेम लास्ट नेम 4वटा दिन्छौँ भने चाहिँ 4वटा कलम चाहिँ एड हुने भयो, ठीक छ। एउटा चाहिँ एफ नेम फर्स्ट नेम, ओके, अर्को एल नेम लास्ट नेम भयो हैन, अनि एउटा चाहिँ आइडी, अनि अर्को चाहिँ के हुँदो रहेछ एड्रेस भनेर यसरी चाहिँ टेबल क्रिएट भयो है, ठीक छ। यो टेबल मात्र क्रिएट भयो, यस्तो खाले टेबल चाहिँ अब हामीले बनायो यो गर्दाखेरि यसको टेबल। अब सपोज मलाई अब अझै एउटा कलम चाहियो हैन, मलाई चाहिँ यो कलम चाहियो हैन, अझै एउटा कलम चाहियो। के चाहियो भन्दाखेरि चाहिँ तिनीहरूको एज भनेर एउटा नयाँ छुट्टै कलम चाहियो है। अब मैले के गर्छु त, एज भनेर छुट्टै कलम चाहियो भने मैले के गर्छु, यहाँ थप्नु पर्यो हैन, थप्नु पर्यो नि त। अब यहाँ थप्नुलाई के गर्नु पर्यो त अब ल अब यो त हामीले टेबल बनाइसकेको थियो। अब मलाई कतै तल गएर चाहियो भने मैले के गर्नु पर्यो, अल्टर टेबल। कुन टेबललाई मैले अल्टर गर्ने हो, यही स्टुडेन्ट रेकर्डलाई STURECORD रेकर्ड स्टुडेन्ट रेकर्ड भयो, ठीक छ। अब यसलाई के गर्ने, एड गर्ने एड कुन कलम एड गरे मैले, एजको के हो इन्ट। ल सक्यो भनेपछि तिमीहरूले अब के पनि एड गर्यो, स्टुडेन्ट रेकर्ड भन्ने टेबलमा चाहिँ एउटा एज भन्ने कलम चाहिँ एड गर्यो, ठीक छ। बुझ्यो गरेको हजुर, कुन चाहिँ ल एज एड गरेको। ल है त यो 4वटा कलमको टेबल बनेको त बुझ्यो नि तिमीहरूले हो। अब मलाई चाहिँ हैन यो 4वटा कलम मात्र हैन, मलाई चाहिँ अब नेक्स्टमा गएर अझ एउटा एज भन्ने कलम चाहिँ एड गर्नुपर्ने रहेछ हैन। सो द्याट मैले यो टेबलको स्ट्रक्चरमा त चेन्ज गरेँ नि त, सो द्याट अल्टर भयो के हैन। त्यही भएर मैले अल्टर युज गर्नु पर्यो
अल्टर युज गर्नलाई चाहिँ के अल्टर टेबल लेख्नु पर्यो अल्टरको सिन्ट्याक्स छ नि हैन अल्टर टेबल अनि टेबलको नाम अल्टर टेबल छ टेबलको नाम भनेको के छ स्टुडेन्ट रेकर्ड माथिको टेबलको नाम हो स्टुडेन्ट रेकर्ड अनि मैले के गर्नु पर्यो भने एड अनि त्यसपछि कलमको नाम भने के हो एज एज हो नि त कलमको नाम त्यसपछि एड एज अनि एजको अनि के अरे डाटा टाइप भनेको इन्ट सो द्याट मेरो अब स्टुडेन्ट भन्ने रेकर्डमा चाहिँ एउटा एज भन्ने पनि एड भयो ठिक छ अब होइन मलाई अब एजको चाहिँ इन्ट होइन के दिन सक्छ बाइनरी इन्ट दिनु पर्ला नि त होइन अहिले फ्लोट एज त फ्लोटमा हुँदैन ल त्यही पनि मैले यसलाई फ्लोटमा राख्नु पर्यो एकैछिन है त अब के गर्छु मैले अल्टर अल्टर टेबल के गर्छु टेबलको नाम भनेको एसटियुआरए रेकर्ड होइन एसटियुआरइसियुआरए रेकर्ड अनि के गर्नु पर्यो मैले मोडिफाई गर्नु पर्यो नि त मोडिफाई केलाई मोडिफाई गर्ने एजलाई मोडिफाई गर्ने हो एजको डाटा टाइप पहिला इन्ट थियो भने ल अहिले मैले क्यारेक्टर राख्दै ल एसआइएक्स लेख्नु पर्यो जस्तो तिमीहरूको 20 नम्बर नराखेन मैले अहिले ल क्यारेक्टर राख्नु यस्तो राख्नु क्यारेक्टर साइज भनेको ल 10 दिएर ल भने यस्तो राख्नु पर्यो है यो एजको त हुँदैन होइन क्यारेक्टरमा हुँदैन मैले जस्ट तिमीलाई मोडिफाई गर्नलाई चाहिँ यसरी गर्नु मिल्छ है भने है अब तिमीहरूको इन्ट भन्ने डाटा टाइपबाट चाहिँ केमा चेन्ज भयो तिमीहरूको एज चाहिँ क्यारेक्टर भन्ने डाटा टाइपमा चाहिँ चेन्ज भयो ठिक छ अनि मैले अहिले के भने मैले यो एजलाई चाहिँ चेन्ज गर्न मिल्दैन यो कलम एकचोटि बनिसक्यो यसलाई चेन्ज गर्न मिल्दैन युजिङ अल्टर टेबल अरू अर्कै रिनेम अपरेसन चाहिँ छ त्यसको लागि त्यो भएर यसले मोडिफाईले चाहिँ के मात्र गर्छ भने गिभन पर्टिकुलर कलमको डाटा टाइप चाहिँ चेन्ज गर्ने काम गर्छ है ल ठिक छ यहाँसम्म बुझ्छ तिमीले सबले यस सर अब अर्को छ ड्रप गर्नु पर्यो हैन ड्रप गर्नु पर्यो भने मतलब के गर्ने थियो ड्रपले के गर्छ ड्रपले डाटाबेस ड्रप गर्छ हजुर डाटाबेसलाई हटाउँछ हुन्छ के रिमुभ गर्छ रिमुभ गर ड्रप ट्रङ्केट र डिलिटको काम के हो ड्रपले डाटाबेसलाई हटाउँछ ड्रप डाटाबेस ड्रप टेबल हैन ड्रप टेबल गर्न मिल्छ डिलिट टेबलको के गर्नु मिल्छ ल अब ठिकै छ ल ड्रपको यहाँ काम चाहिँ के छ भने कलमलाई हटाउने छ हैन ड्रप कलम अनि कलमको नेम भनेर चाहिँ ठिक छ अब मलाई अघि त्यो एड गरेको एज चाहिँ मलाई हटाउनु पर्यो भने मैले ड्रप एज अनि सरी ड्रप कलम अनि एज भनेर राखिदिने सक्यो यसमा चाहिँ त्यो डाटा टाइप डिफाइन गरेर राख्नु पर्दैन है सिम्पली तिमीहरूले ड्रप कलम एज भनेर लेख्यो भने त्यो एज भन्ने चाहिँ हट्यो है बुझ्छ यो अल्टरको ड्रप अहिले एकछिनमा यहाँ पनि आइ नै हाल्छ हैन ठिक छ यदि तिमीहरूलाई चाहिँ ड्रप गर्नु पर्यो भने यसरी अल्टर युज गरेर कलमको लागि चाहिँ यस्तो कलम वाइज गर्नु परेछ भने चाहिँ अल्टर टेबल राख्नु पर्यो है माथि चाहिँ अल्टर टेबल राखेर यदि मलाई डाटाबेस नै उडाउनु छ हैन सिधै मलाई टेबल नै उडाउनु छ भने चाहिँ अल्टर लेखिरहनु पर्दैन हैन ठिक छ सिधै ड्रप टेबल ड्रप डाटाबेस गर्नु मिल्छ तर मलाई कलमको भित्रको पर्टिकुलर चाहिँ युज के अरे हटाउनु छ भने चाहिँ मलाई चाहिँ ड्रप कलम चाहिँ हैन यसरी युज गर्नु ओके ल अब अर्को छ ड्रप हैन इट इज युज टु डिलिट बोथ द स्ट्रक्चर एन्ड रेकर्ड स्टोर्ड इन द टेबल भनेको मतलब मलाई होल स्ट्रक्चर नै डिलिट गर्नलाई यसले मद्दत गर्छ हैन मैले अघि बनाएको अब डाटाबेस छ भने मैले अघि बनाएको स्टुडेन्ट भन्ने डाटाबेसलाई मैले ड्रप डाटाबेस अनि स्टुडेन्ट भनेर हटाएँ भने मैले अब त्यो मेरो डाटाबेस उड्यो हैन अर्को के छ भने मैले अब ड्रप टेबल अनि स्टुडेन्ट रेकर्ड भनेर मैले राखेँ भने चाहिँ के गर्ने अघि बनाएको स्टुडेन्ट रेकर्डको टेबल पनि मसँग डिलिट भयो उड्यो भनौँ न हैन त्यो डाटाबेसबाट उड्यो ए हो र फेरि त्यो बोर्ड शेयर गर्थे यता ल ल है ड्रपको काम के छ भने मैले के भन्थे भने ड्रपले चाहिँ अब हामीले कलम वाइज गर्नु छ भने अल्टर टेबल राखेर हैन गर्नु पर्यो अल्टर टेबल अनि टेबलको नेम अहिलेकोमा चाहिँ मैले अब एज भन्नेलाई चाहिँ उडाउनु पर्यो भने अरू डिलिट गर्नु पर्यो भने के गर्छु भने अल्टर टेबल अनि स्टुडेन्ट रेकर्ड हैन अनि त्यसपछि ड्रप कलम एज भनेर राख्नु पर्यो यहाँ ठ्याक्कै यो हेर हैन अल्टर टेबल अहिले टेबलको नाम त स्टुडेन्ट रेकर्ड थियो हैन अनि ड्रप कलम अनि कुन गर्नु पर्यो एज गर्नु पर्यो यो भयो हैन अनि अर्को ड्रप चाहिँ के अरे ड्रप चाहिँ के पनि युज गर्न मिल्छ भने अल द स्ट्रक्चर र रेकर्डहरू डिलिट गर्न मिल्छ इट मिन्स द्याट वी क्यान आइदर डिलिट होल डाटाबेस or we can delete होल टेबल है
अब if I want to delete all the database हैन, I have to write this drop database and database name हैन। अहिलेको एक्जाम्पलमा के थियो भने ड्रप डाटाबेस स्टुडेन्ट भनेर मैले अघि लेखेँ भने मसँग त्यो अघि एक्जिस्टिङ डाटाबेस चाहिँ त्यो पर्टिकुलर ठाउँबाट उड्यो हैन, डिलिट भयो। ओके, सिमिलरली इफ आई राइट दिस ड्रप टेबल अनि स्टुडेन्ट रेकर्ड भनेर भन्यो भने चाहिँ अघिको मैले बनाएको टेबल पनि उड्यो भने है। ठिक छ, बुझ्छ ड्रपको? बुझ्छु सर। बुझ्छु सर। सबै बुझ्नु पर्यो। यो तिमीहरूले यो कमान्डहरू चाहिँ पढाएको तिमीहरूलाई यहाँ चाहिँ पढाउने हो अनि ल्याबमा चाहिँ सिधै गराउने हो है। त्यही भएर यहाँ चाहिँ यता क्लासतिर चाहिँ थ्योरी पढाउने हो, उता चाहिँ यसको कमान्डको बारेमा सिधै हुन्छ नि, केही पनि नभनिकन तिमीहरूलाई क्वेरीहरू नै स्टार्टिङ गर्ने हुन्छ है। त्यही भएर यहाँ चाहिँ मजाले पढ्यो। अब ट्रङ्केटको कुरा आयो है। It is used to delete all the rows from the table and free the space containing the table ones. यसले चाहिँ के गर्ने रहेछ, रोजलाई उडाउने रहेछ। ठिक छ, ट्रङ्केट टेबल, टेबलको नाम भनेछ सिम्पली हैन, ट्रङ्केट टेबल अनि टेबलको नाम भनेछ। यसको सिन्ट्याक्स ट्रङ्केट टेबल। अब मलाई इम्प्लोइ भन्नेबाट कुनै रो डिलिट गर्नु पर्यो भने ट्रङ्केट टेबल इम्प्लोइ भनेर हैन। ठिक छ, यो गर्दै गएपछि थाहा हुन्छ तिमीलाई, यो सिन्ट्याक्स चाहिँ तिमीले बुझ्नु पर्यो है। ल है, यति चाहिँ छ। ल ठ्याक्कै समरी डिडिएल कमान्ड यो रिनेम चाहिँ हामीले गरेन हैन। ठ्याक्कै डिडिएल कमान्डको समरी हेर्ने भने हामीसँग 5 वटा खाली हुन्छ, क्रिएट, अल्टर, रिनेम, ड्रप र ट्रङ्केट। ठिक छ, क्रिएटको काम भनेको यो डिडिएल कमान्डले चाहिँ के गर्छ भने सधैँ स्ट्रक्चरसँग मात्र डिल गर्छ के हैन। क्रिएसनदेखि लिएर त्यसलाई मोडिफाई गर्नदेखि लिएर त्यसलाई अल्टर गर्नदेखि लिएर हैन, सबै स्ट्रक्चरसँग मात्र यसले बिहेभियर गर्छ डिडिएल कमान्ड। डाटा डेफिनिसन हैन, हाउ द स्ट्रक्चर अफ द टेबल डिफाइन्स अर हाउ द स्ट्रक्चर अफ डाटाबेस डिफाइन्स, द्याट डिल्स विथ द डिडिएल कमान्ड्स है, त्यो भनेको। ओके, अब यसमा चाहिँ 5 वटा रिनेम चाहिँ मैले गराएको छैन हैन। क्रिएट छ, यसलाई के अरे डाटाबेस टेबल अर क्रिएट गर्नु मिल्छ हैन। यहाँ छ ठ्याक्कै लाएर सिन्ट्याक्स यहाँ छ, क्रिएट एन्ड टेबल स्टुडेन्ट टेबल बनाएको छ यसले। अनि यसले के गर्छ भने अल्टर टेबल स्टुडेन्ट एड, यहाँ एउटा नयाँ कलम एड गरेर रहेछ, एड कलम रोल नम्बर भनेर एड गरेर रहेछ। त्यसपछि रिनेम गर्नलाई के गर्नु पर्यो भने सपोज मलाई चाहिँ रिनेम स्टुडेन्ट टु, अब यहाँ मलाई चाहिँ स्टुडेन्ट भनेर पहिला थियो भने अब मलाई यसलाई चाहिँ स्टुडेन्ट डिटेल्स भनेर राख्नु पर्छ। मैले अघि भनेको थिएँ नि हैन, we can use rename operation to perform the change in column name हैन। we can change the column name by using alter हैन। अल्टरले काम गर्ने भनेको जस्ट त्यसको डाटा टाइप मात्र मोडिफाई गर्नु पर्ने होइन। इफ आई वान्ट टु रिनेम अर इफ आई वान्ट टु चेन्ज द कलम नेम देन आई युज रिनेम अपरेसन हैन। रिनेम अपरेसन युज गर्दा चाहिँ के हुन्छ भने रिनेम अब मलाई स्टुडेन्ट भन्ने कलम चाहिँ अब के चाहियो भन्दा स्टुडेन्ट डिटेल्स चाहियो है। अब मलाई चाहिँ अघि के चाहिएको थियो भने स्टुडेन्ट एज नभइकन स्टुडेन्ट एज टु डिओबी गर्यो भने मलाई अब एज भन्ने कलम चाहिँ केमा चेन्ज भयो, डेट अफ बर्थमा चेन्ज है। अब यसले के गर्छ भने डिलिट्स द टेबल फ्रम द डाटाबेस है। अनि यहाँ चाहिँ के अरे ड्रप टेबल स्टुडेन्ट डिटेल्स अनि ट्रङ्केट टेबल डिटेल स्टुडेन्ट डिटेल्स। यसको काम चाहिँ छुट्टा छुट्टै छ, तिमीलाई थाहा छ ड्रप र ट्रङ्केट हैन के गर्छ, अलिकति डिफरेन्स त छ हैन। ल अब अर्को भनेको डिएमएल छ है। अब डिएमएल ले चाहिँ के गर्छ भने डिएमएल को मेन काम भनेको चाहिँ 3टा छ, इन्सर्ट गर्ने, अपडेट गर्ने र डिलिट गर्ने। अघिकोले चाहिँ स्ट्रक्चर टेबलको स्ट्रक्चरसँग गरेथ्यो भने अब चाहिँ के गर्छ भने डाटाबेससँगको मोडिफिकेसन अर डाटाबेसमा कुनै पनि कुरा इन्सर्ट गर्न होस्, अपडेट गर्न होस् अर डिलिट गर्न होस्, these are the responsible for the data manipulation language or these are the considered in DML, data manipulation language है। तिमीलाई जाँचमा कहिले कहिले क्वेरी नलेखे नदिइकन पनि एक्सप्लेन डिफरेन्ट काइन्ड्स अफ डाटाबेस ल्याङ्ग्वेज युज इन एसक्यूएल भनेर लेख्न पनि सक्छ, अर एक्सप्लेन डिफरेन्ट काइन्ड्स अफ डाटाबेस ल्याङ्ग्वेज भनेर लेख्न सक्छ। तिमीहरूले के लेख्नु पर्यो भने यो डिडिएललाई एक्सप्लेन गरेर त्यसको त्यो अघि 5 वटा लेख्नु पर्यो अनि इचको एक्जाम्पल सहित हैन। डिएमएल को लेख्नु पर्यो, यो आयो भने लङ क्वेसनमै आउँछ हैन। ल ठीक छ। अब डिएल यहाँ के लेखिरहेछ भने डिएमएल कमान्ड्स आर युज्ड टु मोडिफाई द डाटाबेस, इट इज रेस्पोन्सिबल फर अल फर्म अफ चेन्जेस इन द डाटाबेस। हामीले डाटाबेसमा गर्ने सबै खाले चेन्जेस हैन, इन्सर्ट गर्नदेखि लिएर होस्, त्यसमा अपडेट गर्नदेखि लिएर होस्,
त्यसमा डिलिट गर्नदेखि लिएर होस्, दिज अल आर रेस्पोन्सिबल फर चेन्जेस हैन, डाटाबेस चेन्जेस गर्नलाई चाहिँ रेस्पोन्सिबल भयो है। अब के भन्छ भने सेकेन्डमा द कमान्ड अफ डिएमएल इज नट अटो कमिटेड, द्याट मिन्स इट कान्ट पर्मानेन्टली सेभ भनेछ। जस्तो डिडिएल कमान्ड त के थियो, तिमीले एकचोटि पर्फर्म गरेपछि पर्मानेन्टली सेभ हुन्थ्यो हैन, तर यो चाहिँ के छ, पर्मानेन्टली सेभ हुँदैन, दे क्यान बी रोल ब्याक है। अब यसको लागि सेभ गर्ने त छुट्टै तरिका छ हैन, त्यो गरे गरी पछि आउला है। जस यो चाहिँ पर्मानेन्टली सेभ हुँदैन भने डिडिएल चाहिँ पर्मानेन्टली सेभ भएर बस्छ हैन, हामीले एकचोटि क्वेरी पर्फर्म गरेपछि है। अब हामीसँग तीनटा काइन्डको छ, इन्सर्ट, अपडेट र डिलिट। दिज आर द 3 कमान्ड्स युज इन डिएमएल है। ल यसको बारेमा हेरौँ। ल ठीक छ, अब हेर है, यहाँ के भन्छ भने द इन्सर्ट स्टेटमेन्ट इज अ एसक्यूएल क्वेरी, इट इज युज टु इन्सर्ट डाटा इन्टु द रोज अफ अ टेबल भनेछ। ठीक छ, के गर्ने रे, कुनै पनि एउटा रोमा चाहिँ मलाई डाटा एड, अब मसँग टेबल बन्यो हैन, टेबल बन्यो ठीक छ, टेबल बन्यो भनेको मतलब के भन्यो, तिमीसँग कलम पनि आयो अनि त्यो स्ट्रक्चर पनि आयो। अब यो इन्सर्ट भनेर चाहिँ के गर्छ तिमीहरूले, त्यो के रे कलम चाहिँ एड गर्ने हैन। ठीक छ, कलम एड गर्नलाई त तिमीहरूले उता अल्टर युज गर्नु पर्यो, यता यो इन्सर्टले चाहिँ कलम एड गर्दैन है। ठीक छ, यसले के मात्र एड गर्छ, रो मात्र एड गर्छ, किनकि तिमीहरूको त स्ट्रक्चर बनिसक्यो नि त। अब त्यो बक्सा बनिसक्यो नि त। सपोज तिमीहरूले एउटा बक्सा लियो, सुरुमा चाहिँ क्रिएट गर्दा चाहिँ क्रिएटलाई एउटा बक्सा बनाएर, ठीक छ, बक्सा बनाए है। त्यहाँ त्यो बक्सामा तिमीहरूले बाहिर के राख्ने है, बाहिर तिमीहरूले अब ऱ्याप गर्ने हो कि त्यो सबै तिमीहरूले त्यो ऱ्याप गर्ने भनेको तिमीहरूले कलमको नाम हालेको। जस्तो पहेँलो पेपरले ऱ्याप गरेछ भने एउटा कलम एड गरे हो, अनि रातो पेपरले ऱ्याप गरेछ भने अर्को एड गरे हो, त्यो सबै स्ट्रक्चर बन्यो। अब त्यो बक्साभित्र चाहिँ के हाल्ने भन्दा कुरा चाहिँ डिएमएल भित्र आउँछ क्या हैन। त्यो बक्साभित्र तिमीहरूले के रेकर्ड हाल्ने हैन, त्यो बक्सामा अब तिमीहरूले के अरे कसैको लागि पार्सल हालिदिने हो कि होइन, नाम लेखेर त्यो पार्सल हालिदिने हो कि होइन, त्यो बक्सामा अब तिमीहरूले कसैलाई गिफ्ट हालिदिने हो, त्यो कुरा चाहिँ डिएमएलमा आउने भयो क्या होइन। ठिक छ, अब मलाई केही कुरा इन्सर्ट गर्नु पऱ्यो होइन, त्यो बक्सामा चाहिँ मलाई अब ल कसैको लागि चाहिँ हुन्छ नि एउटा डल हालिदिनु पऱ्यो, ल डल हाल्नु पऱ्यो होइन। अब त्यो डल हाल्नलाई त्यस के हुनु पऱ्यो है, यहाँ हेर्नु है, इन्सर्ट इन्टु भनेर लेख्नु पऱ्यो। फर्स्टमा चाहिँ हाम्रो के अरे कमान्ड भनेको त इन्सर्ट इन्टु लेख्नु पऱ्यो। त्यसपछि को कहाँ हाल्ने, त्यसको नाम हुनु पर्यो, इन्सर्ट इन्टु कहाँ हाल्नु पर्यो, त्यसको नाम। ठिक छ है। अनि के हाल्ने त ल, त्यहाँ यो कस्टमर नेम, कन्ट्याक्ट नेम, एड्रेस, सिटी अनि पोस्टल कोड र कन्ट्री त अलरेडी त्यहाँ भएको कलम हुनु है। ठिक छ, यो अलरेडी भएको कलम हो यो। ठिक छ है, यो अलरेडी यो कस्टमरमा चाहिँ यो अलरेडी कस्टमर नेम, कन्ट्र्याक्ट नेम, एड्रेस, सिटी र पोस्टल कोड र कन्ट्री देयर यो अलरेडी एक्जिस्ट भएको के अरे कलम नेम हो। हामीले त जस्ट त्यसमा अब भ्यालुज मात्र दिने हो। त्यही भएर इन्सर्ट इन्टु जुनमा गर्यो, जुन टेबलमा गर्यो त्यसको नाम, अनि त्यहाँ भएको के हो यो सबै एट्रिब्युटहरू, कलमहरू होइन। अनि मैले के गर्नु पर्यो भने त्यसमा भ्यालुज, अब मलाई कुन चाहिँ एड गर्नु पर्यो, भ्यालुज। ठिक छ, अब भ्यालुजमा के दिनु पर्यो भने कस्टमरको नाम के रहेछ, कार्डिनल रहेछ, कन्ट्याक्ट नेम के रहेछ, टम बिड यो रहेछ होइन, एड्रेस यो रहेछ, सिटी यो रहेछ होइन, सेम अन है। ठिक छ, 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 6वटा रहेछ। यहाँ अलिकति यो एउटा दुईटा मिस्टेक भएछ त हल्का। ठिक छ, यहाँ कस्टमरको नेममा मैले आफ्नै नाम हालेँ, सीमान्त हालेर, कन्ट्याक्ट नेममा आफ्नो 98152 हालेर होइन, त्यसपछि एड्रेसमा केटिएम हालेर, सिटीमा के अरे एड्रेसमा सीतापाइला हालेर, सिटीमा काठमाडौँ हालेर होइन, पोस्टल कोड चाहिँ 977 हालेर, कन्ट्री चाहिँ नेपाल हालेर यसरी राख्नु। ठिक छ है, ठिक छ है, ठिक छ सर। ओके है। ल अनि ल अर्को कुरा के पनि गर्न मिल्छ भने, यो कलमको नाम लेखेछ नि होइन, यो कलमको नाम लेखेछ नि यो ब्राकेटभित्र। ठिक छ, यो नलेखे पनि हुन्छ होइन, यो नलेखे पनि हुन्छ, तर तिमीहरूलाई थाहा हुनु पर्यो कि कलम यस्तो खाले छ है। यो मैले यस्तो पनि गर्न सक्छु कि इन्सर्ट इन्टु कस्टमर लेखेर यो कलमको नाम केही पनि नलेखिकन मैले सिधै लेख्न सक्छु है। सपोज मसँग कस्टमर नेम मलाई थाहा छ भने, यदि त्यो टेबल मैले के बनाएको छु यदि मलाई थाहा छ भने मैले के सिधै लेख्न सक्छु भने, ल सिधै मैले आफ्नो नाम अनि त्यसपछि कन्ट्याक्ट नेम, यो सबै यो यदि इफ आई नो दिस अल दिज एट्रिब्युट्स माइसेल्फ, देन आई क्यान इजिली राइट भ्यालुज क्या। यो कन्ट्याक्ट के अरे यो कलम नेम लेखिरहनु पर्दैन कि। यो यहाँले हेर सेकेन्डमा तिमीले यो गरे पनि हुन्छ, यो गरे पनि हुन्छ होइन, तर यो सेकेन्डको गर्नलाई चाहिँ तिमीलाई चाहिँ त्यो
टेबलमा चाहिँ त्यो सिक्वेन्स थाहा हुनु पर्यो क्या, किनकि सिक्वेन्स मिसम्याच भयो भने त हाम्रो प्रब्लम आउँछ। जस्तो तिमीहरूले एजको ठाउँमा तिमीहरूले के अरे नेम हाल्देला होइन, त्यही भएर सिक्वेन्स पनि थाहा हुनु पर्यो है, ठिक छ। अनि हामीले यहाँ हामीले फेरि अनि यो कलमको नेम हाल्दा हामीले यहाँ सिक्वेन्स पनि फेरि यो गर्न सक्छौँ है। यसमा चाहिँ फेरि जस्तो कस्टमर नेम पछि हामीले एड्रेस पनि राख्न सक्छौँ, कन्ट्याक्ट नेम पनि छ। यो कमा राख्दा चाहिँ जसरी राख्छौँ यहाँ चाहिँ फेरि त्यसरी नै एड हुनु पर्यो, भ्यालुज राख्दा चाहिँ त्यसरी नै राख्नु। यसलाई चाहिँ हामीले यताउता गर्न सक्छौँ भने यो कलम नेमलाई चाहिँ यताउता गर्न सक्छौँ, तर किन गर्ने र होइन। अनि यो भ्यालुज राख्दा चाहिँ हामीले यहाँ माथि जसरी राखेछ त्यही अनुसार सिरियली राख्नु पर्यो, होइन भने यो कलम नेम नै नराखिकन सिरियली हामीलाई त्यो टेबलमा के एट्रिब्युट छ भने थाहा पाछ भने हामीले सिधै राख्नु। सपोज यसलाई अब तिमीहरूले टेबलबाट यसरी हेऱ्यो भने खै त मलाई चाहिँ के रहेछ भने मसँग अघिको टेबल भन्यो होइन, मसँग अघिको टेबल भन्यो जसमा चाहिँ के थियो, फर्स्ट नेम थियो अनि लास्ट नेम थियो अनि एड्रेस थियो अनि एज थियो। सपोज मलाई चाहिँ जाँचमा क्वेसन के आयो भने ल राइट अ क्वेरी टु एड होइन अर इन्सर्ट भनेर आयो होइन। राइट अ क्वेरी यदि एड भनेर कलम एड भएछ भने चाहिँ इन्सर्ट इन्टु गरेर भएन होइन, उता अल्टर टेबल गर्नु पर्यो है। अनि कुनै पनि रो एड गर्नु पर्यो भने चाहिँ बल्ल हामीले इन्सर्ट गर्नु पर्यो। सपोज मलाई चाहिँ अहिलेलाई इन्सर्ट होइन इन्सर्ट ल मलाई चाहिँ के गर्नु पर्यो भने राम अर्याल रे, सपोज राम अर्याल नाम गरेको मान्छे जुन चाहिँ काठमाडौँमा बस्छ र एज 21 भएको छ भनेर त्यसको इन्फर्मेसन चाहिँ मलाई एड गर्नु पर्यो भने मैले कसरी लेख्छु, इन्सर्ट इन्टु, सपोज यसको नाम चाहिँ इम्प्लोइ भनेर टेबल हो, ओके यसको नाम चाहिँ इम्प्लोइ टेबल हो, मैले के लेख्छु इन्सर्ट इन्टु का इम्प्लोइ, इन्सर्ट इन्टु इम्प्लोइ। अब मैले अब के गर्ने, यो कलमको नामहरू दिने कि नदिने तिमीहरूमा डिपेन्ड हुन्छ होइन। मैले ल अहिले दिएर पनि गरेँ नदिएर पनि गरेँ। इन्सर्ट इन्टु इम्प्लोइ भयो अनि ब्राकेट यहाँ के थियो फर्स्ट नेम कमा लास्ट नेम कमा एड्रेस एन्ड कमा एज अनि त्यसपछि ब्राकेट क्लोज भयो है। इन्सर्ट इन्टु इम्प्लोइ भयो अनि फर्स्ट नेम लास्ट नेम एड्रेस र एज गरेर मैले ब्राकेट क्लोज गरेँ। अब भ्यालुजमा के दिनु पर्यो मैले, राम अनि त्यसपछि अर्याल त्यसपछि केटिएम त्यसपछि 21 दिनु पर्यो, सकियो। यो एउटा वे भयो। अब म यसरी गर्दिनँ, मलाई त्यो टेबलमा के एट्रिब्युट थाहा छ अलरेडी थाहा छ भने मैले के गर्नु पर्यो, इन्सर्ट इन्टु इम्प्लोइ इन्सर्ट इन्टु इम्प्लोइ त्यसपछि सिधै भ्यालुज गरेर राम अनि अर्याल अनि त्यसपछि केटिएम अनि त्यसपछि 21 भनेर दिनु पर्यो। सबैलाई सिंगल यो कोडले यो गरेर चाहिँ ठिक छ। यो भयो बुझ्छ सर त्यो इन्फर्मेसन चाहिँ दिएकै हुन्छ हैन, हामीले आफै राख्नु हैन। अब तिमीलाई इन्फर्मेसन दिएन भने कुनै आफै एज्युम गर्दिन। सपोज इन्सर्ट सम रेकर्ड इन डाटाबेस भनेर भन्यो भने तिमीहरूले त्यो के अरे त्यो त्यहाँ भएको एट्रिब्युटसँग म्याच हुने गरी हाल्नु पर्यो है। अनि ठिक छ, यो हुनु पर्यो। अब अरु कुनै पनि भ्यालु दिएन भने चाहिँ नल जाने भयो हैन। सपोज मैले यहाँ 21 दिएन भने चाहिँ नल जाने भयो है। ठिक छ ल, हाम्रो टेबलमा कुनै पनि भ्यालु एड गर्न पनि सिक्यो। यहाँ थ्योरीमा जे यस्तो यो क्वेरीहरु पर्छन् ठ्याक्कै त्यही लिएर त्यहाँ गएर हामीले त्यही यही क्वेरी हाल्दिनु मात्र हो कि, त्यही भएर गाह्रो चाहिँ हुँदैन होला तिमीलाई हैन। ल, हामीले टेबलमा इन्सर्ट गर्न पनि सिक्यो है। अब अपडेट गर्नु पर्यो। अब अपडेट गर्नु पर्यो। अपडेट गर्नु पर्यो भने मतलब अपडेट गर्नेलाई चाहिँ अब टेबलको हामीले बनाइसकेपछि अब हामीलाई त्यो टेबलको स्ट्रक्चरसँग मतलब भनेको अब हामीलाई भित्रको रेकर्डसँग अब हामीलाई के गर्यो भने अब हामीले अघि चाहिँ बक्सा बनायो, बक्सासँग अब हामीलाई मतलब हुँदैन क्या। अब हामीलाई त्यो बक्सामा चाहिँ के राख्ने कुरा चाहिँ यो डिएमएल भित्र पर्यो हैन। अब हामीले एउटा डल राखेर हैन, कस्तो खाले डल भ्यालु त्यसको के होला हैन, कस्तो खाले डल भन्दाखेरि ल के अरे पिङ्क रङको होला हैन, अनि त्यसको साइज यति वेट यति भएको होला हैन, अनि त्यसको नाम भनेको ल के एउटा पिज के अरे पेंगुइन होला हैन, अनि अरु के होला हैन, त्यो ठ्याक्कै त्यो डिफाइन गर्यो क्या हामीले भ्यालु चाहिँ। अब हामीले के गर्यो के अरे बक्सा पनि बनाइसक्यो हैन, टेबल पनि बनाइसक्यो, त्यसपछि हामीले त्यसमा एउटा डल भनेर नि एड गरिसक्यो अरु एउटा कुनै रेकर्ड एड गर्यो। ठिक छ। अब अपडेट गर्ने काम चाहिँ ठिक छ। अब मलाई चाहिँ के गर्नु पर्यो भने मलाई चाहिँ त्यो के अरे पिङ्क रङको हैन, मलाई चाहिँ कालो रङको डल हाल्नु पर्ने, मैले पिङ्क रङको हालेछु है।
अर वेट यति भएको हाल्नु पर्ने यति भएको हालेछु त्यही त हो नि अपडेट भनेको चाहिँ त्यो भित्रको त्यो बाहिरको रेकर्डसँग बाहिरको त्यो स्ट्रक्चरसँग मतलब हुँदैन अपडेटले हैन भित्रको रेकर्डसँग के अरे डिल गर्ने हो त्यही भएर बाहिरको तिमीले जसरी ऱ्याप गरेछौ त्यो त्यसलाई अपडेट गर्न मिल्दैन यसमा अपडेट गर्ने भनेको भित्रको डलसँग मात्र हो है अब त्यही भएर यसमा चाहिँ के गर्न मिल्यो भने इफ आई वान्ट टु के अरे मोडिफाई अर अपडेट समथिङ वी क्यान युज अपडेट कमान्ड ओके अब यसको सिन्ट्याक्स हेर्यो भने है सिन्ट्याक्स हेर्यो भने अपडेट त्यसपछि टेबलको नेम अपडेट कुन चाहिँ टेबललाई अपडेट गर्ने हो त्यसपछि टेबलको नेम अनि सेट कलम 1 इज इक्वल टु भ्यालु 1 अनि कलम 2 इज इक्वल टु भ्यालु 2 भनेछ ठीक छ अब वेयर कन्डिसन पनि युज गर्न सक्छौ तिमीले हैन वेयर कन्डिसन पनि युज गर्न सक्छौ अपडेट र के रे मोडिफाईको के रे त्यो सिन्ट्याक्स मात्र फरक हुन्छ के हजुर अपडेट र मोडिफाईको सिन्ट्याक्स मात्र डिफरेन्स हुन्छ हैन मोडिफाईले त तिम्रो टेबलसँग डिल गर्ने भयो के बाहिरको टेबलसँग गर्ने हो ठीक छ मैले भने नि मोडिफाईको काम भनेको त्यो कलमको चाहिँ आइदर हामीले नयाँ कलम एड गर्न सक्छौं हैन अर त्यो कलमको डाटा टाइपहरु चेन्ज गर्न सक्छौं भनेको मतलब स्ट्रक्चरसँग डिफाइन हुने भयो के तिम्रो कलम एड गर्ने भनेको टेबल बनाउने भनेको तिमीले कलम एड गर्ने हो नि त ठीक छ टेबल बनाउने भनेको त कलम एड गर्ने हो ठीक छ रो अनि यो रेकर्ड हाल्ने भनेको चाहिँ त्यो टेबल बनिसकेपछि त्यसमा रेकर्ड हाल्दिनु क्या ठीक छ त्यही भएर यो डिडिएलले चाहिँ होल स्ट्रक्चर मोडिफाईले चाहिँ तिम्रो त्यो टेबलको कलम र टेबलको कलमको डाटा टाइपसँग चाहिँ डिल गर्छ भने अपडेटले चाहिँ त्यो टेबलको भित्रको रेकर्ड के टपलसँग भनौँ न अझ मेनली भन्दाखेरि टपलसँग चाहिँ डिल गर्ने भयो टपललाई अपडेट गर्ने भयो ठीक छ मलाई त्यो टेबलको कलम नेम चाहिँ म अपडेट गर्न मिल्दैन त्यसको लागि चाहिँ मोडिफाई गर्नु पर्यो हैन मैले तर टेबल भित्र भएको राम नाम गरेको मान्छेको चाहिँ अपडेट गर्न मैले सक्छु युजिङ अपडेट कमान्ड त्यो भने बुझ्छ बुझ्छ है ल यसको हेर्यो भने अपडेट टेबल नेम त्यसपछि सेट कलम 1 हैन मलाई चाहिँ के अरे नेम चेन्ज गर्ने हो कि मलाई के चेन्ज गर्ने हो कि त्यो ठ्याक्कै त्यसको कलमको नाम र भ्यालु लेख्ने कलमको नाम र भ्यालु लेख्ने है अनि वेयर कन्डिसन पनि युज गर्न सक्छु मैले ठीक छ वेयर कन्डिसन अहिले तिमीलाई अझै आएको छैन त्यही भएर अहिले नगरौँ हैन अपडेट कस्टमर ल मैले एक्जाम्पल देखाएको छु हैन अपडेट कस्टमर त्यसपछि के गरेछु भने सेट मलाई चाहिँ कन्ट्याक्ट नेम चाहिँ मेरो पहिला राम थियो भने ल मैले श्याम गर्नु पर्यो त्यही भएर श्याम लेख्यो कन्ट्याक्ट नेम भनेको अलरेडी एक्जिस्टिङ कलम हो त्यसमा मेरो राम नाम थियो भने सेट अब के गर्नु पर्यो त्यसमा श्याम गर्यो त्यसपछि कमा मेरो चाहिँ सिटी चाहिँ के थियो पोखरा थियो भने मैले त्यसलाई काठमाडौँ गरेँ त्यसपछि सक्यो वेयर कस्टमर आइडी इज इक्वल टु 1 ठीक छ मैले के गर्नु पर्यो भने मेरो कस्टमर आइडी 1 भएको मान्छेको चाहिँ कन्ट्याक्ट नेम र सिटी चाहिँ फरक परेर रहेछ मैले पहिला हाल्दाखेरि मैले पहिला इन्सर्ट गर्दाखेरि चाहिँ ल यही कुरा भनौँ न ल यहाँ मैले राम अर्याल गरेको नामको मान्छेको नाम हाल्दा अझै एउटा प्राइमेरी की त चाहिन्छ नि हैन त्यही भएर एउटा यहाँ इम्प्लोइको आइडी पनि हाल्यो त आइडी ठीक छ आइडी अनि रामको आइडी चाहिँ 1 रहेछ ल ठीक छ यहाँ चाहिँ अपडेट हुँदा के आयो यहाँ 1 आयो त्यसपछि यहाँ राम आयो हैन हामीले इन्सर्ट गर्दा राम आयो त्यसपछि यहाँ अर्याल आयो हैन अर्याल आयो त्यसपछि केटीएम आयो त्यसपछि यहाँ 21 आयो ल यो हामीले अपडेट गरिसक्यो अब मलाई के भयो भने मेरो चाहिँ यो राम नाम गरेको हैन रहेछ हैन मलाई त यो श्याम गरेको नामको मान्छेको रहेछ हैन अनि त्यसको सिटी चाहिँ काठमाडौँ हैन पोखरा रहेछ भन्ने थाहा पाएँ मैले ठीक छ मैले त त्यसको नाम चाहिँ राम हैन मैले त्यसको सिटी पनि काठमाडौँ हैन रहेछ भन्ने थाहा पाएँ अब यसलाई के गर्नु पर्यो भने मैले चाहिँ आइडी यो वेयर कन्डिसन लाग्छ है अपडेट गर्दाखेरि कुनलाई अपडेट गर्ने कस्तो भयो भने अपडेट गर्ने त्यो त चाहिन्छ नि त त्यही भएर वेयर कन्डिसन युज हुन्छ आइडी 1 भएको मान्छेको चाहिँ के चेन्ज गर्नु पर्यो मैले यो नाम र यो सिटी चेन्ज गर्नु पर्यो भने मैले के गर्नु पर्यो भने के अरे अपडेट कुन टेबल हो अपडेट कस्टमर भन्ने टेबल रहेछ अनि अहिले चाहिँ इम्प्लोइ भन्ने टेबल रहेछ अनि सेट फर्स्ट नेम चाहिँ मैले के गर्नु पर्यो श्याम अनि कमा सिटी चाहिँ मैले के गर्नु पर्यो पोखरा गर्नु पर्यो वेयर इम्प्लोइ आइडी इज इक्वल टु 1 गर्नु पर्यो क्या अब हैन इम्प्लोइ आइडी 1 भएको मान्छेको नाम चाहिँ मैले राम र के अरे काठमाडौँ हैन श्याम र पोखरा राख्नु पर्ने रहेछ भनेर चाहिँ मैले चेन्ज गरेँ ठीक छ बुझ्छ यो बुझ्छ है ओके यहाँ नबुझे पनि केही छैन तिमीहरूले त जस्ट यो सिन्ट्याक्स चाहिँ याद हुनु पर्यो किनकि हामीले यो ल्याबमा गर्दा चाहिँ अब हाम्रो त ल्याब पनि चाँडै सुरु हुन्छ होला हैन अनि त्यसपछि त्यहाँ चाहिँ हामीले बुझिन्छ यो ठ्याक्कै टेबल नै बनाएर हेरेपछि हैन ल
अब यहाँ के भन्छ एउटा नोट हेर हैन यहाँ बी केयरफुल व्हेन अपडेटिङ रेकर्ड्स इन अ टेबल नेम नोटिस द वेयर क्लज इन द अपडेट स्टेटमेन्ट द वेयर क्लज स्पेसिफाई व्हिच रेकर्ड्स that should be updated. If you omit the where clause, all records in the table will be updated. ठीक छ यहाँ हेर है where clause नलेखे पनि हुन्छ हुँदो रहेछ हैन तर where clause लेखेन भने चाहिँ सबै अपडेट हुँदो रहेछ बुझ्यौ सपोज मैले अहिले where customer id 1 लेखेन भने यहाँ भएको जति रेकर्ड 1 2 3 4 सबै जो इम्प्लोइ आइडी छ त्यसको सबैको नाम चाहिँ श्याम र पोखरा बन्दो रहेछ भने त्यो वेयर क्लजको चाहिँ इम्पोर्टेन्स चाहिँ यहाँ छ किनकि हाम्रो टेबलमा यदि इफ आई वान्ट टु अपडेट द होल टेबल हैन अपडेट त्यो टेबलको सबै रेकर्डहरु मलाई एकैचोटी अपडेट गर्नु पर्यो भने चाहिँ मैले के लेख्नु पर्यो एउटै मान्छेको नाम लेख्नु पर्यो भने चाहिँ त्यो गर्नु पर्यो नत्र चाहिँ एउटा वेयर कन्डिसन चाहिँ युज गर्नु पर्यो त्यही भएर वेयर कन्डिसन युज गर्ने र नगर्ने कुरा चाहिँ त्यसमा थाहा हुन्छ अब कन्डिसनमा थाहा हुन्छ हैन ठीक छ अब मलाई सबैको नाम सबैको मान्छे चाहिँ काठमाडौँबाट बिलोङ गर्दो रहेछ भने चाहिँ मैले वेयर कन्डिसन किन युज गर्नु पर्यो हैन यो सिधै सेट एड्रेस भनेर काठमाडौँ राखे पुग्यो हैन वेयर कन्डिसन युज गर्नु पर्दैन त्यस्तो बेला त्यही भएर वेयर कन्डिसन युज गर्न पनि मिल्छ नगर्न पनि मिल्छ इफ यु ओमिट द वेयर कन्डिसन देन अल द रेकर्ड्स अर अल द टपल्स विल बी चेन्ज है यो चाहिँ हुनु पर्यो इफ यु डु कन्सिडर द वेयर क्लज देन only the those condition हैन only those condition in which we use where clause or where clause चाहिँ जुनमा युज गरेछ त्यो कन्डिसन मात्र के हुनु भयो चेन्ज हुनु त्यही भएर वेयर कन्डिसन चाहिँ we can perform or we can't perform your it's up to you है ठीक छ वेयर कन्डिसन युज गर्न भने चाहिँ सबै रेकर्ड चाहिँ चेन्ज हुने भयो भन्छ है बुझ्यो वेयरको सरी अपडेटको बुझ्छु सर बुझिन्छ सर ओके अब छ डिलिट हैन अब डिलिटले चाहिँ के गर्छ भने भित्रको रेकर्डहरु कुनै एउटा पर्टिकुलर रेकर्डलाई चाहिँ डिलिट गर्ने काम गर्छ अब यसमा पनि ठ्याक्कै त्यही हो अब वेयर कन्डिसन छ वेयर कन्डिसन चाहिँ अप्लाई गर्ने नगर्ने तिमीलाई अघि नै थाहा पाइसक्यो हैन अब वेयर कन्डिसन युज गरेन भने चाहिँ सबै मा चेन्ज हुन्छ वेयर कन्डिसन युज गर्यो भने चाहिँ त्यो पर्टिकुलर कन्डिसन चेन्ज हुन्छ है अब डिलिटमा पनि ठ्याक्कै त्यस्तै छ ठीक छ अब यसको किवर्ड भनेको चाहिँ डिलिट फ्रम छ डिलिट फ्रम कुन टेबलबाट डिलिट गर्ने डिलिट फ्रम अनि कस्टमरबाट रहेछ वेयर कस्टमर नेम चाहिँ यो रहेछ अल्फ्रेड यो रहेछ यो नाम गरेको मान्छेको डिलिट गर्नु पर्यो मलाई के अरे रेकर्डमा है ठीक छ पुरै यो यहाँ हेर इट इज युज टु रिमुभ वान अर मोर रो मलाई चाहिँ यो अल्फ्रेड यसको चाहिँ पुरै रेकर्ड नै डिलिट गर्नु पर्यो रे और मलाई दुईटामा हैन अरुको पनि रेकर्ड डिलिट गर्नु पर्यो भने मैले यसरी गर्न सक्छु डिलिट फ्रम अनि कुन चाहिँ टेबलबाट डिलिट गर्ने त्यसको अनि एउटा वेयर क्लज ठीक छ यहाँबाट हेर बी केयरफुल व्हेन डिलिटिङ रेकर्ड्स इन द टेबल नोटिस द वेयर क्लज इन द डिलिट स्टेटमेन्ट द वेयर क्लज अहिलेकै कुरा हो हैन द वेयर क्लज स्पेसिफाई व्हिच रेकर्ड शुड बी डिलिटेड इफ यु ओमिट द वेयर क्लज अल रेकर्ड्स इन द टेबल विल बी डिलिटेड यो भनेको छ ओके त्यही भएर वेयर कन्डिसन युज गरे पनि नगरे पनि इट्स अप टु यु हैन अब के हुन्छ त तिमीले मैले भनिहालेँ ल अब अर्को ल हेर यसलाई समराइज गर्ने भने ठ्याक्कै यस्तो हुन्छ ल इन्सर्ट गरिहाल्यो इन्सर्ट इन्टु भनेर हामीले यहाँ यो कलमको नाम नदिए पनि भयो लेखे पनि भयो हैन अनि अर्को डिलिट टेबल अब त्यो टेबललाई डिलिट गर्न मिल्यो हैन त्यो रो इन्टायर रो पनि डिलिट गर्न मिल्यो हैन अर एउटा यो पर्टिकुलर रो पनि डिलिट गर्न मिल्यो है अनि अर्को छ अपडेट युज टु अपडेट भ्यालुज अफ एक्जिस्टिङ रो हैन अपडेट गर्न पनि मिल्यो जस्तै यहाँ लेखेको छ स्टुडेन्ट सेट युज गर्नु पर्यो अपडेट स्टुडेन्ट सेट यस नेमलाई चाहिँ अनुराग हाल्नु पर्यो रे हैन अनु भन्नेलाई चाहिँ के गर्नु पर्यो अनुराग भनेर राख्नु पर्यो हैन अपडेट गर्यो लग भन्ने छ युज टु लग द प्रिभिलेज एज आइदर रिड अर राइट हैन लग गर्यो भने चाहिँ के हुन्छ रिड मात्र गर्न सक्छ अर राइट मात्र गर्न सकिन्छ त्यसको प्रिभिलेज चाहिँ यहाँ छ लग टेबल स्टुडेन्ट रिड हैन रिड मात्र गर्न मिल्ने रहेछ अर राइट मात्र गर्न मिल्ने रहेछ लग गरेको हैन त्यसपछि मर्ज भनेको युज टु मर्ज टु रोज अफ एक्जिस्टिङ टेबल इन डाटाबेस मर्ज पनि गर्न मिल्छ मर्ज भनेर यहाँ सिधै मर्ज टेबल कुनलाई मर्ज गर्ने हो त्यो लेख्नु हामीले यो प्र्याक्टिकल गर्दाखेरि युज गरिहाल्छ ओके ल अब अर्को छ डिसिएल भनेको चाहिँ कन्ट्रोल गर्ने अब हामीले टेबल पनि बनायो हैन टेबल पनि बनायो अब टेबल पछि त्यो भित्रको हामीले रेकर्डहरु पनि राख्यो अब त्यो रेकर्ड कोलाई एक्सेस गर्न दिने कोलाई एक्सेस गर्न नदिने हैन ठीक छ त्यसलाई कन्ट्रोल गर्नु पर्यो के डिडिएल कमान्ड्स आर युज्ड टु ग्रान्ट एन्ड टेक ब्याक अथोरिटी फ्रम एनी डाटाबेस युजर अब त्यो डाटाबेस युजरको
लाई चाहिँ के अरे अथोरिटी दिने नदिने कुरा चाहिँ यो डिसिएल भित्र पर्छ। ओके, यसमा दुईटा छ, ग्रान्ट र रिभोक है। अब ग्रान्टमा के छ भने इट इज युज टु गिभ युजर एक्सेस प्रिभिलेज टु अ डाटाबेस। सपोज मलाई चाहिँ होइन म चाहिँ एउटा डाटाबेस एडमिनिस्ट्रेटर हो। अब म चाहिँ कुनै कामले गर्दाखेरि चाहिँ अब म बाहिर जानु पर्यो र मैले त्यसको एक्सेस चाहिँ कसैलाई ग्रान्ट गर्नु पर्यो होइन। त्यस भए के गर्नु पर्यो भने ल ल यहाँ चाहिँ के भन्छ भने ग्रान्ट एउटा कि सेलेक्ट हुनसक्छ कि अपडेट गर्नु सक्छ होइन। ग्रान्ट कि सेलेक्ट कि अपडेट है, यो दुइटै हुँदैन। ग्रान्ट सेलेक्ट अपडेट होइन अन माई टेबल। अब कुन चाहिँ टेबलमा चाहिँ मैले त्यो एक्सेस गर्न दिन सक्छु त होइन। ग्रान्ट ल अहिले सेलेक्ट युज गरौँ। ग्रान्ट सेलेक्ट अन कुन टेबल होइन, कुन टेबलमा गर्ने, टु कोलाई गर्ने होइन। त्यसपछि कोलाई गर्ने, एउटा मात्र युजर लेख्यो नि भयो, अर एनदर युजर लेखेर चाहिँ सेमिकोलन युजर। सपोज मैले ग्रान्ट सेलेक्ट अन स्टुडेन्ट टेबल भन्ने चाहिँ अनि स्टुडेन्ट टु अब कोलाई एक्सेस गर्ने, त्यसको यहाँ युजरको नाम हुनु पर्यो है। ठिक छ, यो बुझ्छ? जस्तो यहाँ हेर तल एक्जाम्पल तिमीले देख्न सक्छौ, ग्रान्ट सेलेक्ट अन युजर टु टम एट एन्ड लोकल होस्ट भनेको छ। एउटालाई मात्र ग्रान्ट गराएको छ होइन, टम @localhost भन्नेलाई चाहिँ एक्सेस गराएको छ है। अरू मैले चाहिँ आफ्नो सिम के अरे @gmail.com हालेर जिमेललाई दियो होला होइन एक्सेस। यो चाहिँ हामीले ल्याब गर्दाखेरि बुझि नै हाल्छौँ। अहिले तिमीले सिन्ट्याक्स चाहिँ बुझिराख, हामीले थ्योरी पार्ट मात्रै गर्दैछौँ यहाँ है। अब अर्को छ ठ्याक्कै रिभोक। अब रिभोक भनेको चाहिँ के हो भने त्यो पर्मिसन दिएको चाहिँ अब ब्याक गर्ने, ठ्याक्कै उल्टो, ग्रान्टको उल्टो होइन। इट इज युज टु टेक ब्याक पर्मिसन फ्रम द युजर। अब के गर्नु पर्यो, रिभोक पनि आइदर सेलेक्ट गर्न मिल्छ अरू अपडेट गर्न मिल्छ होइन। अब कोबाट चाहिँ मैले चाहिँ त्यो पाउने हो, फ्रम ल हेर यहाँ रिभोक सेलेक्ट अर अपडेट अन स्टुडेन्ट। स्टुडेन्ट भन्ने टेबलबाट चाहिँ मैले अब ग्रान्ट त्यो के अरे मैले दिएको ग्रान्ट चाहिँ फेरि फिर्ता लिनु पर्यो भने चाहिँ फ्रम बिसिए भनेर, बिसिए भन्ने एउटा युजर र अर्को एमसिए भन्ने युजरबाट चाहिँ मैले फेरि त्यो एक्सेस ग्रान्ट गर्नु पर्यो भने चाहिँ रिभोक युज गर्नु पर्यो है। ठिक छ, बुझ्यो? सर यो ग्रान्टवाला चाहिँ सर हामीले यो लगइन लगआउटको त्यो फिचर राखेपछि मात्रै गर्नु मिल्छ होइन? हजुर, त्यो ग्रान्टवाला रिभोकवाला छ होइन त्यो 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 लगइनको त त्यो छुट्टै आइडी पासवर्ड हो। यो टेबलको एक्सेस भनेको क्या, यो त टेबलको एक्सेस हो। त्यो लगइनको त लगइन गर्न दिएपछि त तिमीले छुट्टै त्यो त पुरै होल डाटाबेस नै गर्न दियो होइन। तर यो त्यो टेबलमा पनि कुनलाई एक्सेस दिने कुनलाई एक्सेस नदिने होइन। सपोज तिमीले यो हुन्छ नि के अरे यो MySQL चलाइरहेछ भने त्यो कुनै कुनै हुन्छ नि रिड मात्र गर्न मिल्ने पनि बनाउन मिल्छ नि होइन, त्यसलाई अपडेट गर्न नमिल्ने पनि बनाउन मिल्छ नि। थाहा छ, थाहा नि तिमीलाई? MS Excel चलाउनु यो वर्ड भनौँ न, वर्डलाई तिमीले बनाइरहेको त्यो वर्डलाई नै हुन्छ नि त्यो सेभ गर्दाखेरि कसैले त्यो खालि रिड मात्र गर्न मिल्ने, अरू त्यसलाई हुन्छ नि के अरे पर्मिसन भनेको मतलब कुनै कुनै हाइड पनि गर्न मिल्छ होइन। ठिक छ नि, त्यस्तो कुराहरू चाहिँ पर्मिसन दिने क्या। अब ग्रान्ट गर्ने अब त्यस्तो कुराहरू छ भने चाहिँ त्यसले त्यो पनि एक्सेस गर्न पाओस् भनेर होइन। त्यो युजर आइडी र त्यो दिएपछि त्यसले होल डाटाबेस एक्सेस गर्न पाउँछ। तर होल डाटाबेस एक्सेस गर्न पाउँछ भन्नेमा त्यो भित्रको सबै कन्टेन्टहरू चाहिँ त्यसलाई चाहिँ हुन्छ नि युज गर्न पाउँछ नपाउने कुरा चाहिँ यो ग्रान्ट र रिभोकमा चाहिँ डिपेन्ड हुन्छ। त्यही भएर हामीले केही पनि युज गरेको छ भने इजिली होइन, त्यो ग्रान्ट र रिभोक युज नै गरेको छैन भने चाहिँ त्यो युजरले चाहिँ जसले के अरे चलाइरहेछ उसले सबै अरू उसले अरू कसैलाई आइडी र पासवर्ड दियो भने उसले सबै नै एक्सेस गर्न पाउँछ होइन। तर ग्रान्ट र रिभोकको काम चाहिँ के हो भने मैले चाहिँ पर्टिकुलर इन्फर्मेसन अरू पर्टिकुलर टेबललाई चाहिँ मैले चाहिँ एक्सेस गर्न दिने नदिने कुरा चाहिँ यो हुने भयो। त्यसपछि त्यो अगाडि ग्रान्टको देखाउनु न सर। ल सर अनि हामीले यो टर्म @लोकल होस्ट भनेको छ नि सर, यो कसरी यो हुन्छ क्या तिम्रो ठ्याक्कै जस्तो MySQL सर्भर त्यो डाटाबेस कनेक्टिभिटीको युजर नेम हो होइन। यो हाम्रो युजर नेम जस्तो होइन यो होइन। तिम्रो ट्याक्कै अब त्यहाँ के अरे तिमीले यो PHP मा नि गर्यो होला होइन, यो @localhost हानेर ट्याक्कै लगाएर माथि सर्च गर्छ, PHP मा एडमिनमा गएर त्यो माथि लोकलहोस्ट हानेर एड गर्छ नि। ठ्याक्कै SQL मा पनि एउटा त्यो हुन्छ नि युजर नेम हुन्छ। अब कुन SQL चलाइरहेको छ त्यो अनुसार डिपेन्ड हुन्छ, त्यसको नाम लेखिदिनु हो क्या है। ठिक छ, हुन्छ सर। यो हामीले गरेपछि बुझ्छौँ। अहिले हामीले तिमीले चाहिँ के बुझ अहिले अहिले चाहिँ हामीले के बुझिराख भने यो यो सिन्ट्याक्स चाहिँ हामीले सबैको याद हुनु पऱ्यो कि। तिमीले ल्याबमा आउँदा चाहिँ अरू ल्याबको काम गर्दा चाहिँ मैले तिमीहरूलाई इन्सर्ट यस्तो हुन्छ, यसको सिन्ट्याक्स यस्तो हुन्छ भन्ने चाहिँ भनिराख्नु नपर्छ।
है ठ्याक्कै तिमीले चाहिँ सिन्ट्याक्स याद गर्नु पर्यो यो कुरा चाहिँ अब हामीले ल्याबमा चाहिँ मजाले नै गरिहाल्छौँ हैन हाम्रो ल्याब पनि मजाले हुन्छ हाम्रो टोटल बेस ल्याब नै यसमै हुन्छ है त्यही भएर त्यहाँ पनि सिकिन्छ है डिबग भइहाल्छ ठ्याक्कै ग्रान्ड टेबल युजर 1 कोलाई ग्रान्ड गरेको अर्को भनेको चाहिँ कोलाई चाहिँ फेरि डिबग गरेको ओके आज चाहिँ म तिमीलाई ठ्याक्कै यतिमा सम्म मात्र पढाउँछु है हामी पछि चाहिँ फेरि अब अर्को क्लासमा चाहिँ गरौँला तिमीहरूको एटेन्डेन्स चाहिँ गरिहाल्छु क्वेसन है कतिजना छ हामी 8 जना आज 24 है रिदम रहेछ 4 त्यसपछि ईश्वर छ रोनिस छैन भूपेश छ प्रियंका छ बुद्ध छ आज तिनीहरु त्यहाँ गयो हो सर भोलिन्टियर ए ल उसको एटेन्डेन्स चाहिँ गर्दिनु उज्जवल पनि गयो र उज्जवल भर्खर आएको थियो मैले क्लासमै थियो क्लासमै थियो सर अनि कति एटेन्डेन्स हुने बेला कहाँ जान्छ त्यहाँ कृति छैन उ पनि गयो र हैन उ त रक्षा गएको हो कृति र कृति नि गएको छ रक्षा दीक्षा कृति काठमाडौँ गयो आएर छ ल ठिकै छ अनि रक्षा पनि अनि लक्ष्मण यही छ त्यसपछि नीतिश पनि हो नीतिश होइन होला सर ए ओके त्यसपछि सिजन यही छ सर त्यसपछि दीक्षा नि हो सर अनि श्री पनि हो ए ल अनि शिशिर टिम भयो ल ल यति गरौँ है ल बाइ बाइ ह्याभ अ नाइस डे अल अफ यु थ्यांक यू सर